शुभमङ्गलम। आज हामी पञ्चासे माथिको यो जलडाँडामा बाट हामी यो वनको जङ्गलको बाटो हामी हिँडिरहेका छौँ। यसरी हाइकिङको लागि हामीले यो 2 मिटरको बाटो बनाएका छौँ। कुनै अप्ठ्यारो छैन। यहाँबाट हामी सिर्फ 10 मिनटमा हामी तल बिहार जान सक्छौँ। कस्तो लागिरहेछ गुरुमा? सबैलाई आउने आह्वान गर्नुहोस्। आएपछि हामी चारिका गर्ने। हामी यो चारिका गर्न सक्छौँ। हामीले यसलाई सफा ध्यान साधनाको लागि अति नै रमणी माथि पञ्चासे देख्न सक्छ। एकदम घना जङ्गल छ, एकदम नजिकमै छ। अब हामी 10 मिनटमा हामी बिहार पुग्न सक्छौँ। सबैलाई एक धारा शुद्ध पानी तपाईहरुलाई कुनै पञ्चासेको यो लेकबाट आएको शुद्ध पानी यहाँ कलेक्सन भएर मेरो डाक्टर नारायण गुरुङ सरले हाम्रो आर्थरवासीलाई यसरी पूर्ण प्रोजेक्टबाट कादुरी प्रोजेक्टबाट यो गरिदिएको छ ल सुरक्षित राखेको छ। बेला बेलामा हामी यसलाई सफा गर्छौँ। हाम्रो यो पानीको समितिले कुनै गाह्रो छैन। उहिले बेसरी जुगा लाग्थ्यो, अहिले त जुगा पनि कम भएको जस्तो लाग्यो मलाई। किनभने मौसम परिवर्तनको कारणले गर्दाखेरि आज 20 गते जेठको 2083 सालको बिहानदेखिबाट घाम उदाएको छ र यसरी हामी हिँड्दैछौँ। पुरै यहाँ 2 मिटरको ढुङ्गा बिछाइएको छ। अब केही बेरसमै हामी बिहार पुग्न सक्छौँ। यहाँ विशेष गरेर लाली गुराँस पहिला एकदमै लाली गुराँस फुल्ने ठाउँ हो। तर आजकल धेरै अरू बुट्टाहरूले गर्दाखेरि लाली गुराँसहरू चाहिँ नि लुप्त हुन गइरहेको अवस्था मैले पाएँ। नत्र भने यो वन लाली गुराँसले भरिपूर्ण हुन्थ्यो। उहिले पहिला यताबाट हाम्रो चेलीबेटीहरूले घाँस दाउरा गरिरहेको सम्झना आउँछ। सबैलाई भने अब गाउँ फर्का अभियान जलपाखाले पनि तपाईहरुलाई खोजिरहेको छ। देश विदेशमा रहने हाम्रो पहिला दाउरा नपाएर हैरान थियो। अहिले जङ्गलैभरि दाउरा, जलपाखाको अवस्था यस्तो छ। यो सम्झेर ल्याउँदा हाम्रो बाबुबाजेहरूले यस्तो संरक्षण गरेर राखेको वन यसरी अहिले हामीले यो पञ्चासे विकास क्षेत्रसँग सम्पर्क राखेर उहाँको एमडिओ को मार्फतबाट सहयोग गरेर यसलाई 2 मिटरको बाटो ठ्याक्कै साइचौरा जोड्ने हामीले राखेका छौँ। करिब हामी अब आउन लागिसकेको छ। यो सिँढीहरू चाहिँ एकदम हामीले नजिक राखेका छौँ। तर कारण भोलि हामी वयोवृद्ध भएपछि त हामी हिँड्नुपर्छ नि त। त्यसकारण यसलाई एकदम नजिक राखेको छु।
ताकि जो पनि चढ्न सकोस् भनेर यस्तो गरेको हो। पञ्चासे बुद्धविहार 8औं वर्षमा प्रवेश भइसकेको छ। अब हामीले साधना ध्यान शील पालन गरिकन अब हामी आरामसँग हामी ध्यान बस्न सक्छौँ। अब धम्म निवास पनि हाम्रो करिब करिब तयारी भइसकेको छ। अब त्यसमा बस्न खाना सुत्नलाई कुनै अप्ठ्यारो छैन। हामी आरामसँग हामी 20 जनालाई हामी सेवा पुर्याउन सक्छौँ। अहिले किचन पनि तयारी भइरहेको छ। यसरी मलाई पुण्यदान गरेर दायक बनिदिएको सम्पूर्ण दाताहरूलाई पनि हामी यहीँबाट उहाँको सुस्वास्थ्य दीर्घायु आयु बन्न सुख बलको लागि हामी कामना गर्दछौँ। आफूले बनाउनुपर्छ आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि। आफूले नगरे के गर्ने। समाजमा अब भएका धेरै दुःखद घटनाहरू भइरहेको छ। विश्वमा आतङ्क छ। नाना प्रकारको रोगहरूले हामीलाई सताइरहेको छ। खानपिनको आहार विहारमा विषालु प्रयोग भइरहेको छ। स्वच्छ पिउन पानी पाइरहेको अवस्था छैन। त्यस्तो अवस्थामा तपाईहरु 5 दिन 10 दिन भने पनि बिहारमा आएर बस्नुस्, ध्यान साधना गर्नुस् र पञ्चासेको चिसो पानी यहीँको अर्ग्यानिक खानाहरू खानुस् र स्वस्थ भएर तिनै शारीरिक मानसिक आध्यात्मिक तिनटै विकास गरेर जानुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। गुरुमाता निकै तल झरिसक्नु भएको छ। करिब करिब अब हामी बिहारको नजिक आइपुगेका छौँ। बिहार एकदम गाउँको बिचमा छ। साई स्वारा यसको पुर्खेली नाम हो र हाम्रो इन्जिनियर शरण गुरुङले बोल्ने क्रममा उहाँले साई भनेको भगवान, स्वारा भनेको बस्ने ठाउँहरू भनेर, भगवान बस्ने ठाउँ भनेर उहाँले नामकरण गरेर भगवान बस्ने ठाउँ नभन्दै अझ भगवान बुद्धको आशीर्वाद मुद्रामा शनि विराजमान छ। त्यसरी सबैले बुद्धप्रति श्रद्धा सुमन र हिंसालाई त्यागेर अहिंसा परम धर्मलाई स्वीकार गरेको छ। हामी अति नै भाग्यमानी छौँ। हाम्रो जुजु बाजुहरूले यो जोगाड गरेर राखिदिएको यस वनलाई पनि हामीले संरक्षण गरेका छौँ, बाटो बनाएका छौँ। आउनुस्, चारिका गर्नको लागि कुनै गाह्रो छैन। हामी 1 घण्टामा बिहारबाट निस्केर उता कर्बाकी डाँडाबाट हुँदै हामी यसरी डुँडी चौधरीबाट तल जलपाखा हुँदै हामी बिहार आरामसँग आइपुग्नेछौँ र तपाईँको तन मन धनबाट हामीलाई पुण्यदान गर्नुभएकोमा सबैलाई पनि सुस्वास्थ्यको कामना गर्दछु। ल हेर्नुहोस्, यहाँबाट बिहार देखेको छ। यो रातो हाम्रो बिहार हो। हामी आइपुगेका छौँ। आज अलिकति धमिलो भए पनि धौलागिरी र अन्नपूर्ण हामी यहाँबाट प्रष्ट देख्न सक्छौँ। यसरी रापु गाउँ, दुर्लुङ, बाजुङ, फालाले यसरी यो सेरोफेरो माथि चाहिँ नि पञ्चासेको यो काखमा पञ्चासे डाँडा घना जङ्गल छ। यसरी जलपाखाको यो बिचमा रहेको सुन्दर साइसौरा गाउँ छ। सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ। यो गाउँ ढुङ्गे घरहरू मात्रै छ। यहाँ ढुङ्गाले निर्मित घर, उफालको बटा। यसरी यो छेउघारेको घर पनि र यो यसरी जलपाखा सबै हामी देख्न सक्छौँ। यो चौतारामा हामी आएर आरामसँग बसेर फेरि हामी ध्यान साधना गर्न सक्छौँ। यसरी सबै मिलाएका छौँ हामीले।
यहाँ बसेर हामी ध्यान गर्न सक्छौँ। अब हामी गाउँभित्र प्रवेश भइसकेका छौँ। यो छेउ गरेको मकै, यो सब ढुङ्गे घरहरू छ यहाँ। यसरी ठिक पञ्चासेको मुनि छौँ हामी। तपाईँहरूको त्यता गर्मी होला, तर हाम्रो यहाँ अझै पनि ज्याकेटहरू लगाउनु पर्छ। मकै साह्रै नै राम्रो भएको छ। यो ढुङ्गे घर छ। यो मेरो दाइको घर। अहिले कोदो रोप्ने समय छ। कोदो रोपिसकेछ। यतापट्टि पनि ढुङ्गा घर मेरो मामाहरूको घरहरू हो। यो बिहार त्यहीँ नजिक छ, लामो घर छ। अब यहाँबाट यो हाम्रो गिरी कान्छा बाको घर, ओ माथि फाल्गु हाम्रो गोरे भान्जीको घर। यसरी यो रिफ्ले, यो अहिले हाम्रो माया छोरीको घर। र यसरी हामी बिहार यहाँ हाम्रो देख्न सकिन्छ। बिहारमा आउँदाखेरि यो रोड हो। पार्किङको पूर्ण व्यवस्था छ यहाँ। पुरा लामो छ। पुरै हामीले यो हिलो भन्छ भनेर हामीले यहाँ पुरा गिटी छर्काएका छौँ। देख्न सक्नुहुन्छ। यो हाम्रो ढुङ्गे घर, हाम्रो लामो घर हो। हाम्रो सिल्लो थान, हाम्रो चाहिँ नि पार्किङ चाहिँ नि यहीँ हो। हाम्रो गाडी रोकेर पार्किङ गर्ने ठाउँ। हाम्रो यहाँबाट राँपो पुरै देख्न सकिन्छ। यसरी दुर्लुङ, ठाँटी, यहाँ तल चाहिँ नि बिहार छ। यताबाट आउँछ गाडी। यहाँ एकछिन वेटिङ गरेछ गुरुमालाई। अब हामी यसरी आइसक्यो भने थोरै ओह्रालो छ। थोरै यति ओह्रालो गएपछि हाम्रो बिहारमा तथागत भगवान् बुद्ध बसेको हामी यहाँबाट दर्शन गर्न सक्छौँ। थोरै ओह्रालो छ। यति ओह्रालो जाने बित्तिकै पुरा उहिलेदेखिबाट ढुङ्गा बिछाएको छ। अप्ठ्यारो केही छैन। 8 वर्ष अघि यहाँ पुरा सिस्नुघारी थियो। ल यसरी शनि यहाँबाट अब बिहार देख्न सक्नुहुन्छ। सबैले भगवान् बुद्धलाई बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि दर्शन गर्नुहोस्। यो चाहिँ नि धम्म निवास यसलाई बनाएको छ। यता चाहिँ नि अहिले बर्सातको समय भए पनि बाटो एकदम स्वच्छ सफा ढुङ्गा छाइदिएको छ। यसरी दाताहरूबाट हामीले यो ढुङ्गाहरू छाउने तपाईँहरूको पुण्यदानबाट नै यो सम्पूर्ण हामीले तयार गरेका हौँ। यो धम्म निवास तयार भइसकेको छ। अगाडिबाट भगवान्लाई दर्शन गर्नुहोस्। दान दिने सम्पूर्ण दाताहरूलाई आयुभन्दा सुखबल प्राप्त होस्। भगवान् बुद्धको आशीर्वाद सदा रहिरहोस्। बिहारमा आइपुग्दाखेरि यी पञ्चशीलको पालन गर्नुपर्छ भनेर हामीले यहाँ ब्यानर लगाएका छौँ। यो धम्म निवास हो।
तम्बु निवासमा यहाँ तपाईँहरूको लागि हामीले यहाँ खाटहरू राखेका छौँ। आरामसँग हामी यहाँ दुईजना सुत्न सक्छौँ। टोयलेट बाथरुम पनि यहाँ राखिदिएको छ। बनाउने क्रम जारी नै छ। माथि सिलिङ पनि काठेको राखेको छ। यहाँ यो किचन तयार हुँदैछ। हात धुनको लागि बाहिर धाराको लागि तयारी भइसकेको छ। यहाँ यो किचन हो र यसरी प्राङ्गणमा लाली गुराँस राखेको छ। अहिले यो हंसराज र हाम्रो यो गुलाब यहाँको एकदमै राम्रो बिहारमा हंसराज फुलिरहेको छ। अब लाउरे फुल पनि तयारी अवस्थामा छ। हेर्नुहोस् पुरा बिहार चाहिँ नि पुरा फुलले भरिएको छ। अन्ततगत हामी आइपुगेका छौँ। यसरी यो बिहारको प्राङ्गणमा यो आँगन हो। यताबाट पनि आँगन छ। अन्तमा हामी बिहार आइपुगेका छौँ। यसरी बिहारमा भगवानको दर्शन गर्नु। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धलाई वन्दना छ, धर्मलाई वन्दना छ, सङ्घलाई वन्दना छ भन्दै हाम्रो यो ध्यान केन्द्र प्राङ्गणमा हामी आरामसँग 20 जना बसेर यहाँ ध्यान गर्न सक्छौँ भन्दै मेन गुरु तपाईँहरूसँग बिदा हुन चाहन्छ। अन्तमा पञ्चासे बुद्ध विहारमा आउने हुने सम्पूर्ण भक्तजनहरूलाई, उपासका साधकहरूलाई हार्दिक निमन्त्रणा गर्दै मेन गुरु पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्। शुभ मङ्गलम।